हामीले बारम्बार लक्ष्मी नारायण भगवानको भन्दै जयकार लगाउँछौं। हामी अकिञ्चन जीवले त्यो सर्वज्ञ त्यो परमात्माको लागि जयकार जय होस् भनेर कामना गर्न सान्दर्भिक होला र? किनकि हामी भन्दा त उहाँ महान हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। ती महापुरुषको लागि अर्थात् कि सर्वज्ञ परमात्माको लागि सामान्य अल्पज्ञ जीवले हे भगवान हजुरको जय होस्, कल्याण होस् भनेर ठाडो भाषामा आशीर्वाद दिए जस्तो भएन र भनेर प्रश्न गर्नुभयो। मैले चिन्तन गरेँ, मनन गरेँ। मलाई तत्काल नै यही श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको 87 अध्यायमा गएर चाहिँ वेदस्तुति आउँछ। त्यहाँ जय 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 हजा मजित दोष गृहीत गुणा भनेर त्यहाँ भगवान श्री अजितलाई जय होस् भनेर चाहिँ कामना गरिएको छ। त्यसको व्याख्याको विषयमा थोरै चिन्तन गर्दा उहाँले सोध्नुभएको प्रश्नको उत्तर मैले तत्काल भेटेँ। त्यो प्रश्नको उत्तरलाई हजुर हामीले थोरै पनि चिन्तन गर्यौँ भने धेरै ठुलो होइन यद्यपि, तर त्यहाँ हामीले जुन अर्थमा लक्ष्मीनारायण भगवानको जय भन्छौँ त्यसको अर्थ हामीले बुझे भन्दा भिन्न रहेछ। कसरी भिन्न रहेछ भने परमात्मा अथवा ईश्वरका दुईवटा रूप छन्। एउटा परमात्मा भनेर चिनिनुहुन्छ जो सर्वज्ञ हुनुहुन्छ, एउटा जीवात्मा भनेर हुनुहुन्छ प्रत्येक व्यक्तिभित्र हुनुहुन्छ। एउटै व्यक्ति दुई रूपले हजुर सबैभित्र बस्नुभएको छ। हजुर हामी सबैभित्र बस्नुभएको छ, जीवात्माको नामले परिचित हुनुहुन्छ भने अर्को फेरि सर्वज्ञ बनेर सर्वत्र रहनुभएको छ। जस्तै यो बाहिर देखिएको आकाश महाकाशको रूपमा व्यापक छ, नभएको ठाउँ कहीँ पनि छैन। तर त्यही आकाश कहीं घरभित्र बन्दी भएर घरभित्रको आकाश बनेको छ, कहीं घैँटोभित्र बन्दी भएर घैँटोभित्रको आकाश बनेको छ, कहीं गिलासभित्रको आकाश बनेको त खाली ठाउँ नै हो होइन र? कहिले गिलासभित्रको आकाश यो महाकाश पनि त्यो घैँटो गिलास वा घर आदि गरेका विशेषणको माध्यमबाट वा उपाधिको कारणले गर्दा अनेक बने झैँ एउटै परमात्मा सर्वत्र व्यापक रहेको परमात्मा यी अनेक प्रकारका उपाधिको मतलब विशेषण अर्थात् कि अज्ञान अर्थात् कि अन्तःकरण मनको कारणले गर्दा त्यही परमात्मा चाहिँ जीवको रूपमा अनेक बनेको छ। कति छन् कुनै पनि संख्या छैन, अनन्त छन्। सबैभित्र ढुङ्गाभित्र पनि जीव भावले बसेको छ। कुकुरभित्र पनि पशु पक्षी जलचर स्थलचर नवचर संसारका सबै प्राणीहरूभित्र चाहिँ जीव भावले बसेको छ त्यही व्यक्ति भने त्यही परमात्मा फेरि हजुर हामी भित्र पनि जीव भावले बसेको छ, जीवात्मा भनेर जसलाई भनिन्छ। यहाँ हामीले जति बेला लक्ष्मी नारायण भगवानको जय भन्छौँ त्यहाँ त्यो सर्वज्ञ परमात्माको जयकार हामीले मनाइरहेका छैनौँ। अभि त हे भगवान हजुर त सबै ठाउँमा व्याप्त हुनुहुन्छ जस्तै गरेर त्यस्तै गरेर म भित्र पनि हजुर हुनुहुन्छ होइन र? त्यस्तै गरेर हजुर त म भित्र पनि हुनुहुन्छ। तर हजुर म भित्र हुँदै गर्दा पनि हजुरको गुणको अनुभूति त मैले जीवनमा कहिले पनि गर्न सकिनँ। किनकि हजुरको स्वरूप त सच्चित आनन्द हो नि त। त्यो आनन्दको अनुभूति त मैले कहिले पनि गर्न सकेको छैन। यो शरीरभित्र यो पिण्डभित्र हजुर मात्र होइन, सँगसँगै काम क्रोध लोभ मोह मद मत्सर यी सबै छन्। यिनीहरूले आफ्नो शक्ति बेला बेलामा देखाइराख्छन्। कहिले हाम्रो मनमा अनेक प्रकारका इच्छा आकाङ्क्षाहरू उत्पन्न भएर हामीलाई हैरान बनाउँछन् होइन र? कामले पनि आफ्नो शक्ति आफ्नो प्रभाव देखाइराखेको छ। क्रोधले पनि कहिलेकाहीँ रिस उठ्छ नि कहिलेकाहीँ होइन र? आफ्नो अनुकूलको व्यवहार कसैले गरेन भने तत्काल रिस उठ्छ भने क्रोधले पनि आफ्नो स्वरूप र आफ्नो शक्ति प्रदर्शन बेला मौकामा गरिरहन्छ। त्यस्तै गरेर लोभले पनि काम क्रोध लोभ मोहले पनि यी सबै जो भित्र रहेका वस्तुहरूले आफ्नो शक्ति प्रदर्शन गर्दै गर्दा हजुर पूर्ण रूपमा आनन्दको स्वरूप हुनुहुन्छ। तर हजुरले किन त्यो आनन्दको आफ्नो स्वरूप आफ्नो शक्ति प्रदर्शन गर्न सक्नु भएन भनेर हामी यो जीवात्मा चाहिँ अत्यन्त चिन्तित भयो। यो जीवात्मा चिन्तित भयो हजुर किन सक्नु भएन? हजुर त आनन्दको पुञ्ज हो, हजुर त ज्ञानको राशि हो, ज्ञान पुञ्ज हो। तर पनि पूर्ण रूपमा त्यो ज्ञान स्वरूप त्यो आनन्द स्वरूपमा हजुर प्रकट किन हुनु सक्नु भएन? जीवात्माले चिन्तन गर्यो। चिन्तन गरिसकेपछि खोज्दा के भेट्टायो त भने यही काम क्रोध लोभ मोह आदि गरेका जुन अज्ञान छन्, अज्ञानले त्यो परमात्मा ढाकेर त जीवात्मा बनेको होइन र? सर्वत्र व्यापक रहेको परमात्मालाई अज्ञानले ढाकिदियो अनि त्यसको नाम जीवात्मा पर्यो। अनि त्यो उस्तो अज्ञानले ढाकिएर उसले आफ्नो स्वरूपलाई प्रकट गर्नै सकेको छैन। कसैबाट व्यक्ति दबियो भने
आफ्नो स्वरूपलाई आफ्नो स्वभावलाई व्यक्तिले प्रकट गर्न पनि सक्दैन। त्यस्तै चाहिँ त्यो चाहिँ सर्वज्ञको रूपमा रहेको परमात्मा एउटा कुनै मांसपिण्डभित्र वा शरीरभित्र प्रवेश गरिसकेपछि अज्ञानले ढाकिँदा उसले आफ्नो स्वरूपलाई प्रकट गर्न सकेन। अनि मैले कामना गरेँ, म जीवात्माले कामना गरेँ, भगवान् सर्वज्ञ परमात्मासँग कामना गर्ने, हे भगवान् हजुर त लक्ष्मी नारायणको रूपमा म भित्र बस्नुभएको छ, तर पनि त्यो अज्ञानले ढाकिएको हुनाले हजुरले आफ्नो स्वरूप प्रकट गर्नु सक्नुभएको छैन। त्यसैले त्यो अज्ञानलाई छेदन गरेर हजुरले चाहिँ त्यो विजयलाई प्राप्त गरेर, अज्ञानलाई नष्ट गरेर हजुरले त्यो विजयलाई प्राप्त गरेर आफ्नो स्वरूप वा आनन्दलाई प्रकट गरिबक्सोस् भनेर हामीले सर्वज्ञ परमात्मासँग पुकारा गर्दैछौँ। के भन्छौँ? लक्ष्मी नारायण भगवानको भन्छौँ नि। भनेको हजुर लक्ष्मी नारायणको रूपमा यहाँ भित्र बस्नुभएको छ जीवात्माको नामले। हजुर कुनै अज्ञानको कारणले दबिनु भएको छ। अब हजुरको जय होस् भनेको मेरो जय होस्, म भित्र जुन जीवात्मा बसेको छ यो जीवात्माको जय होस्। जय कसरी हुन्छ भने अज्ञानको नष्ट होस् भन्ने तात्पर्य। फेरि त्यो जीवात्माको जय कति बेला हुन्छ? त्यो जीवात्माले आफ्नो जो आनन्दको स्वरूपलाई प्रकट कति बेला गरेर गर्छ? जति बेला उसले त्यो अज्ञानलाई नष्ट गर्छ, समाप्त गर्छ। पूर्ण रूपमा त्यो अज्ञान सकियो भने बल्ल यो जीवात्मा परमात्मा बन्छ। जस्तै घैँटो भित्रको आकाश बाहिरको महाकाशमा मिल्नु पर्यो भने घैँटो फोरिदिए हुन्छ। घैँटो फोरेपछि घैँटोभित्रको आकाश स्वतः महाकाशमा मिले झैँ यो जीव पनि, यो परमात्मा पनि अज्ञानले ढाकिएको हुनाले, वेष्टित भएको हुनाले जीव नामले परिचित भएको छ। जुन दिन त्यो चाहिँ अज्ञान रूपी घैँटोलाई हामीले फोरिदिन्छौँ, अज्ञान रूपी घैँटोलाई जुन दिन हामीले फोरिदिन्छौँ, स्वतः त्यो जीव बल्ल आफ्नो स्वरूपलाई प्रकट गरेर आनन्दमा चाहिँ रङ मगाउँछ, अर्थात् आफ्नो स्वरूपलाई प्रकट गर्न सक्छ। त्यसैले हे भगवान् हजुर लक्ष्मीनारायणको रूपमा, हजुर चाहिँ उमा महेश्वरको रूपमा म भित्र बस्नुभएको छ। हजुरले त्यो अज्ञानलाई नष्ट गरेर अनि हजुरको विजय प्राप्ति होस्, अर्थात् कि मेरो विजय प्राप्ति होस्, मैले हजुरको वास्तविक सर्वज्ञत्वलाई प्राप्त गर्न सकूँ। म अल्पज्ञ छु, हजुरको सर्वज्ञत्वलाई प्राप्त गर्न सकूँ भनेर हामीले बारम्बार चाहिँ लक्ष्मीनारायण भगवानको, उमा महेश्वर भगवानको भनेर आफूले आफूलाई लक्ष्मीनारायण सम्झिन्छौँ, आफूले आफूलाई चाहिँ उमा महेश्वर सम्झिन्छौँ र भन्छौँ म उमा महेश्वरको रूपमा यहाँ भित्र बसेको छु, तर मैले आफ्नो स्वरूपलाई प्रकट गर्न सकेको छैन। किन? अज्ञानको कारणले गर्दा। त्यो अज्ञानलाई नष्ट गरेर अथवा यो जीवात्माको, यो लक्ष्मीनारायणको रूपमा बस्नुभएको यो जीवको जय होस्, अर्थात् अज्ञान नष्ट भएर त्यो आनन्दको प्रकट होस् भन्ने यसको भावार्थ हो।